नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। घरको कर तिर्दै आएका छन्, जमिनको जोतको पूर्जा पनि छ, कर तिरेको 4 नम्बर फारम पनि छ। यो उनीहरूले वर्षौंदेखि सरकारलाई जमिनको भोग चलन बापत बुझाएको प्रमाण हो, तर उनीहरूसँग लाल पूर्जा भने छैन। यही आधारमा उनीहरूले वर्षौंदेखि अर्थात् पुस्तौंदेखि भोग्दै आएको जग्गाबाट विमुख बन्नुपर्ने अवस्था आएको छ। डडेलधुराको अमरगढी नगरपालिकाका उग्रतारा गुठीको नाममा रहेको जग्गा वर्षौंदेखि भोग्दै आउने धेरै छन्। उग्रतारा क्षेत्र विकास समितिले आफ्नो फिल्ड बुकमा कायम भएको जमिनको लाल पूर्जा बनाउने प्रयास गरेपछि यही जग्गा भोग्दै आएकाहरूको बिचल्य हुने अवस्था आएको छ। स्थानीय तहले पनि भोग्दै आएकाहरूको नाममा नै जमिन उपलब्ध हुनुपर्ने राय दिएपछि यो विवाद अहिले जिल्ला अदालत डडेलधुरामा समेत पुगेको छ। गुठीले लाल पूर्जा बनाइपाऊ भनेर निवेदन दिएपछि जमिन भोग्दै आएकाहरूले पनि लाल पूर्जा कायम गरिपाऊ भन्दै निवेदन दिएका छन्। कल 24 को आजको संस्करणमा यो विशेष रिपोर्ट समावेश गर्नेछौँ। विगतमा सांसदहरूले विकास कोषको रकमलाई सही सदुपयोग गर्नुभन्दा पनि आफ्ना कार्यकर्तालाई पोस्ने माध्यम बन्दै आएको थियो। त्यति मात्र होइन, रकम उपयोग हुँदा पनि आवश्यक र जरुरी विकास भन्दा पनि भोटर बैंक बढाउने माध्यममा मात्रै प्रयोग गरिएको अवस्था थियो। सांसद विकास कोषको उद्देश्य भनेको जनता र सांसद बीच रहेको सम्बन्धलाई प्रगाढ बनाउन, जनताको प्राथमिकताको क्षेत्रलाई महत्त्व दिएर अगाडि बढ्नु र विकास गर्नु थियो। तर सांसदले आफू निकट पार्टीका कार्यकर्ताहरूलाई उपयोग नहुने गरी कार्यक्रम सञ्चालन गरेर विकास कोषको दुरुपयोग गर्दै आएको विगतको इतिहास छ। यसैको एक उदाहरण कञ्चनपुरमा पनि फेला परेको छ। जिल्लाको बेदकोट नगरपालिकामा सांसद नरबहादुर धामीको संसद विकास कोषको 30 लाख रकमबाट वडा नम्बर 1 र 2 जोड्ने हात्तीथलादेखि मुक्ति जाने बाटो स्तरोन्नति गरिएको थियो। तर 2.1 किलोमिटर यो बाटो 1 महिनामै वर्षाले बगाइदिएको छ। उपभोक्ता समिति मार्फत स्तरोन्नति गरिएको यो सडकमा लापरवाही भएपछि सडकको दुर्दशा भएको स्थानीयको आरोप छ। आजको कार्यक्रममा यो रिपोर्ट पनि समावेश गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आम सर्वसाधारणसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई कार्यक्रममा समावेश गर्दै ती विषयहरूको समाधान खोज्ने प्रयास निरन्तर जारी छ। र कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्याहरू भोगिरहनु भएको छ भने हाम्रो स्टुडियोको टेलिफोन लाइन यति बेला तपाईँका लागि खुला गरिसकेका छौँ। टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 72424 र एनटिसी अर्थात् भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ। र कार्यक्रम अवधिभर हाम्रो टेलिभिजनको स्क्रिनमा यो नम्बर डिस्प्ले भइरहन्छ। कल गर्दा पैसा लाग्ने छैन र समाजमा भएका कुनै पनि गलत गतिविधि, व्यतिथि, विसङ्गति विरुद्ध खबरदारी गर्न चाहनुहुन्छ भने निर्धक्क र निडर भएर कार्यक्रम अवधिभर कल गर्नुहोला। हामी तपाईँको जानकारीका आधारमा सम्बन्धित निकायको ध्यानाकर्षण गर्ने र जवाबदेहिता लिने प्रयास गर्नेछौँ। यति बेला कोही दर्शक हाम्रो टेलिफोनमा जोडिनु भएको छ। कार्यक्रमको सुरुवातमै उहाँसँग कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? दर्शक महानुभावहरू, यति बेला कार्यक्रमको सुरुवातमै कोही दर्शक हामीसँग जोडिनु भएको थियो, यद्यपि उहाँसँगको सम्पर्क स्थापित हुन सकेन। उहाँ हाम्रो टेलिफोन लाइनमै हुनुहुन्छ, मलाई जानकारी प्राप्त भएअनुसार। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, सुन्दै हुनुहुन्छ मलाई? उहाँसँग फेरि पनि हामी कुराकानी गर्नेछौँ। यति बेला भने यहाँहरूको ध्यानाकर्षण आजको पहिलो विषयतर्फ गराउन चाहन्छु। बसोबास वर्षौंदेखिको हो, जमिनसँगको उनीहरूको सम्बन्धको साइरो जुग बितिसकेको छ। तर लाल पूर्जा नहुनु उनीहरूका लागि दुर्भाग्य नै बल्ला जस्तो छ। जोता पूर्जा घरको कर तिरेको प्रमाण उनीहरूको हातमा छ, तर गुठी कायम भएको जमिनको लाल पूर्जा बनाउने प्रयास सुरु भएपछि डडेलधुराका 250 परिवार जग्गा विहीन बन्ने सम्भावना बढेको छ। लाल पूर्जाको अभावमा वर्षौंदेखि बसोबास गर्दै आएका आफूहरूको बिचल्ली हुने अवस्था आएको भन्दै स्थानीयले दुखेसो गरेका छन्। उसो त नेपालको संविधानमा भूमिहीनलाई भूमि दिने व्यवस्था गरिएको छ, तर यहाँ कमाई खाइरहेको भूमिलाई गुठीका नाममा लाल पूर्जा बनाई सयौं परिवारको उठिवास गर्ने षड्यन्त्र भइरहेको स्थानीयको दुखेसो छ। स्थानीयको यस्तै दुखेसो र गुनासो समेटिएको डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
डडेलधुराको अमरगढी नगरपालिकाका विभिन्न वडामा उग्रता र गुठी भनेर फिल्डबुकमा 40 किता देखिएको छ। 40वटा किताको क्षेत्रफल 158 रोपनी छ। यस जमिनको भोग चलन पुस्तौंदेखि यहाँका स्थानीयहरूले गर्दै आएका छन्। तर उग्रता र क्षेत्र विकास समितिले फिल्डबुकमा गुठी कायम भएको जमिनको लाल पूर्जा बनाउने प्रयास गरेपछि धेरैको बिचल्ली हुने सम्भावना बढेको छ। हाम्रो बनाएको परम्पराको जमिनलाई हाम्रो नाउँमा लाल पूर्जा होस् भनेर हामीले पर्दावादी दिएका थियौँ। त्यो पर्दावादी हाम्रो अहिले विफल भयो र हामी यो भएन भने हामी आन्दोलनमा जानेछौँ। हाम्रो सारा परिवार रोडमा राख्नेछौँ। बुबा बाजेको पालादेखि भोग चलन गरेको जग्गा अरूले आफ्नो बनाउन विभिन्न हत्कण्डा मचाएपछि यस क्षेत्रका नागरिक निराश भएका छन्। गाउँका अशिक्षित व्यक्तिहरूलाई झुक्याएर आफ्नो बनाउन खोजेको भन्दै स्थानीय आक्रोशित छन्। हजुर, हामीलाई त रोडमा उतर्ने बाटो नगरिदिनु होला। यहाँको जग्गा गुडी बनाउने रे तन कसा हुनु के हुनु तनले के गर्यो दोगाले मेरो घर थियो तन रातारात तनले घर उचेड्यो ताकि हस्ताक्षेप गर्यो। यता उग्रता र क्षेत्र विकास समितिले लाल पूर्जा पाउनुपर्ने भन्दै जिल्ला अदालत डडेलधुरामा निवेदन पेश गरेको छ। स्थानीयहरूले पनि भोग चलनका आधारमा जमिनको लाल पूर्जा पाउनुपर्ने भन्दै अदालतमा निवेदन पेश गरेका छन्। मन्दिर छेउछाउको जमिन स्थानीय साकी जातिका समुदायले भागवण्डा नै गरी पक्की घर निर्माण गर्ने कार्य तीव्र रूपमा चालेको स्थानीयको आरोप छ। यहाँले चाहिँ जो गुठी हो चाहिँ उहाँले यताउता गरेर आफ्नो बिक्री बटन गर्यो। जो हामी साधारण मान्छेको थियो त्यो जमिनलाई चाहिँ उहाँले गुठी राखिदिनु भयो। स्थानीयसँग जोता पूर्जा, घरको कर तिरेको प्रमाण, फर्सिया राजनीतिमा कागजात, 7-10 फारम र कर तिरेको 4 नम्बर फारम अहिले पनि छन्। तर उग्रता र क्षेत्र विकास समितिका सदस्यहरूले आफूहरूलाई झुक्याएर हस्ताक्षर गराएको उनीहरूको जिज्ञासा छ। तिनीहरूले त्यही भन्यो कि हाम्रो उग्रता र क्षेत्र विकासमा चाहिँ घर बन्न लागेका छन्, मोटा सरिया हालेर यसलाई रोकाउ गर्नु पर्यो, समितिले साइन गर्नु पर्यो भनेर भन्या हुनाले त्यही गरी मैले पनि साइन गरेँ। यस क्षेत्रका नागरिकले जग्गा भोग चलन गरे बापत अमरगढी नगरपालिकामा समेत दस्तुर बुझाएका छन्। तर अहिले स्थानीयको समस्यामा अमरगढी नगरपालिकाले भने चासो देखाएको छैन। 2033 सालमा फिल्ड बुक भएको जग्गालाई उग्रता र क्षेत्र विकास समाजले एकाएक आफ्नो भन्नु दुःखद भएको वडा कार्यालयले जनाएको छ। पुर्खौँदेखि यो ठाउँमा बसोबास भएका दिनदेखिको हजारौं पब्लिकलाई, सयौं घरधुरीलाई, सयौं रोप्ने जग्गा विनाश गर्दैछ। नेपालको संविधानमा भूमिहीनलाई भूमि दिने व्यवस्था गरिएको छ। तर गुठीका नाममा लाल पूर्जा बनाई सयौं परिवारको उठीवास गर्ने काम भइरहेको स्थानीयको दुखेसो छ। दर्शक महानुभावहरू, यस विषयमा थप कुराकानी गर्छौं। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ गुठी पीडित संघर्ष समितिका संयोजक हुनुहुन्छ गणेश साकी हाम्रो टेलिफोन सम्पर्कमा। गणेशजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद सर। अब यो जमिन विशेष गरी तपाईहरुले कहिलेदेखि भोग चलन गर्दै आउनु भएको हो, कर कहिलेदेखि तपाईहरुले तिर्दै आउनु भएको हो, यसबारे जानकारी गराउनुस् त। सर, यो भोग चलन भन्दा हामीले 4 पुस्ता अगाडिदेखि हामीले भोग चलन गर्दै आइरहेछौँ यो जग्गालाई। हजुर हैन, अब मेरो बाजे परबाजेको पालादेखि हाल मेरो छोरासम्म भन्दा 4-5 पुस्ता भइसक्यो। लगभग 150-200 वर्ष नै पुगिसकेको अवस्था हो। हजुर। र अहिलेसम्म हामीले बारम्बार मालपोत कार्यालयमा 2-3 चोटि प्रत्येक 10 वर्षमा हाम्रो खाइपाइ आएको जग्गा दर्ता गरी पाऊँ भनेर हामीले बारम्बार निवेदन पनि गरिरहेको हो। हजुर। र अहिलेसम्म मालपोतले पनि कुनै हाम्रो त्यो निवेदनको कुनै टुङ्गो लगाएको छैन। हजुर। र अब त्यही भन्नु पर्यो, 2-2.5 वर्षदेखि हामी खाँदै आइरहेका छौँ र यसको मालपोत भन्ने कुरो अब खासै हामीले तिरेको छैनौँ। अब पुर्जै छैन भने पोता कसरी तिर्ने, कहाँ तिर्ने, होइन। हजुर। अब यो नगरपालिका भएदेखि हामीले नगरपालिकाले हामीबाट सिफारिस गरे बापत
पूर्जा दर्ताका लागि सिफारिस गरे बापत हामीले तिर्ने गरेका छौँ। जति बेला हामी मालपोतलाई तपाईँको दर्ता गराइपाउँ भनेर निवेदन साथ हामी स्थानीय निकायको सिफारिस लैजान्छौँ र त्यो सिफारिस बापत हामीले केही रकम तिर्ने गरेका छौँ। अब गणेशजी, विशेष गरी अहिले आएर 81 गुठीले यो जमिन तपाईँहरूलाई छोड्नुहोस् भनेर भनेको हो अथवा तपाईँहरूको अग्रजहरूसँग यो गुठीको अनुमतिमा नै तपाईँहरू बस्दै आउनु भएको थियो, के थियो? सर अब यस्तो छ, यसमा गुठी भनेर खासै सबै जग्गा गुठी छैन। हजुर। अहिले उग्रतारा क्षेत्र विकास समितिले मालपोतको नाममा उग्रतारा गुठीको नाममा भएको जग्गा पूर्जा दिलाइपाउँ भनेर अदालतमा मुद्दा गरेको अवस्था हो। हजुर। हामीलाई त कसैले छोड या उठ भनेर अहिलेसम्म भनेको छैन र अब हामीलाई पीर के हो भने हामीले 1-2 वर्ष अगाडिदेखि भोगचलन गर्दै आएको जमिन भोलि उग्रताराको नाममा हुन्छ भने हामीलाई त एक दिन पक्कै नै निकाल्छन्। हो हजुर। होइन, अब हामीलाई त कहाँ रन दिन्छन् त? जब हामीले हाम्रो जमिन अर्काको नाममा गइसकेपछि हामीलाई रन दिने पुरै हुँदैन। हजुर। त्यसैले अब उग्रतारा क्षेत्र विकासले मालपोतको नाममा मुद्दा गरेको छ पूर्जा गराइपाउँ भनेर। फेरि त्यो जग्गा सबै गुठी छैन, हेर्नु गुठी केही जग्गा गुठी छ, केही जग्गा जसो म बसेको जग्गा चाहिँ म 2टा कित्तामा बसेको छु, 32 रोपनी छ होइन। हजुर। मेरो जग्गा पुरै पूर्ति छ, ऐलानी छ भन्नु पर्यो। न उग्रताराको नाममा छ न कुनै व्यक्तिको नाममा छ, खालि कित्ता कार्ड भएको छ, नक्सा भएको छ होइन। हजुर। र मेरो जग्गा पनि समेटेर यो उग्रताराको हो भनेर उग्रतारा क्षेत्र विकास समितिले चाहिँ त्यसरी मुद्दा गरेको अवस्था हो। अब तपाईँहरूले कर पनि बुझाउँदै आएको छु भनेर भन्नुभएको छ, तिरो तिरेको प्रमाण तपाईँहरूसँग छ। तपाईँहरूले विशेष गरी यो कर तिर्दा स्थानीय तहमा तिरिरहनु भएको छ भनेर तपाईँले स्वयंले बताउनु भएको छ। नगरपालिकालाई बुझाइरहँदा के भनेर यो करको शीर्षक भनौँ अथवा अलिकति विस्तृतमा के भनेर तपाईँहरूले बुझाइरहनु भएको छ यो कर चाहिँ? उहाँले त्यो जग्गा दर्ताको सिफारिस बापत लिनु भएको छ। जग्गा दर्ताको सिफारिस बापत? हजुर। अनि अब बसे बापत लिएको होइन कि अब हामीले निवेदन गर्यौँ हजुर यो जग्गा दर्ताको लागि सिफारिस गरिपाउँ भनेर होइन। हजुर। र उहाँले सिफारिस गरे बापत सिफारिसको दस्तुर लिएको छ। हजुर। अब नगरपालिकाले स्थानीय सरकारले तपाईँहरूको यो समस्याप्रति कतिको चासो दिइरहेको छ? किनभने तपाईँहरूले कर पनि बुझाउँदै आउनु भएको छ होइन। ओडा एकदमै हाम्रो पक्षमा छ, ओडा कार्यालय। हामी फेरि यो यसैकै सिलसिलामा एक दिन मेयर साहबसँग पनि बसेर छलफल गरेका थियौँ। हजुर। उहाँ चाहिँ पोजिटिभै हुनुहुन्छ, त्यस्तो नेगेटिभ चाहिँ हुनुहुन्न हामीप्रति। तपाईँहरूले यति पुस्तौँदेखि खाइपाएको जमिन त्यो तपाईँकै नाममा हुनुपर्छ भनेर मौखिक रूपमा चाहिँ पोजिटिभ कुरो देखाउनु भएको छ। अब त्यसको अब त्यो क्षेत्र विकासलाई बोलाउने अथवा हामीहरूलाई सबैलाई बसाएर समन्वय गराउने हामीले त्यो पनि पहल गराइदिनुहोस् भनेको अहिलेसम्म त्यसमा कुनै चासो देखाएको अवस्था छैन। हस्, यसबारेमा हामी सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ र विशेष गरी हामी उग्रतारा क्षेत्र विकास समितिसँग पनि यसबारेमा थप बुझ्ने कोसिस गर्नेछौँ। तपाईँले जानकारी गराउनु भयो, आफ्नो गुनासो राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद गणेशजी। हुन्छ, धन्यवाद। दर्शक महानुभावहरू, यस विषयमा हामी थप कुराकानी गर्छौँ। यति बेला हामीसँग जोडिने क्रममा हुनुहुन्छ, मलाई जानकारी प्राप्त भएअनुसार उग्रतारा क्षेत्र विकास समितिका अध्यक्षसँग पनि हामी कुराकानी गर्छौँ। यति बेला अध्यक्ष तेजबहादुर साकी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। हजुर, धन्यवाद। अब वर्षौँदेखि विशेष गरी भोग चलन गर्न दिएपछि यति बेला आएर तपाईँहरूले जग्गा छोड्नुहोस् भनेर भन्न मिल्छ? हामीले कसैलाई पनि त्यो जग्गा छोड्नुहोस् भनेर कसैलाई भनिएको छैन। हजुर, तपाईँहरूले छोड्नुहोस् भन्नुभएको छैन। 250 घर परिवारहरू त्यहाँ बसोबास गरिरहेका छन्, भनौँ न 4 पुस्तादेखि त्यहाँ बसोबास गरिरहेका छन्। ती नागरिकहरू यति बेला आफूहरूको उठीवास लगाउन खोजिएको यो षड्यन्त्र भयो भनेर गुनासो गरिरहेका छन्।
त्यो उनीहरूले गुनासो गर्नु त ठिकै हो सर होइन हजुर त्यो त्यो तपाईँले हामीले केवल हाम्रो के त उनीहरूको नाउँमा दर्ता हुनु पर्यो जसले भोग चलन गरेका छ के त उग्रतारा क्षेत्र विकास समितिको नाउँमा दर्ता हुनु पर्यो भनेर हामीले उग्रताराको नाउँमा फिल्ड बुक कायम भएको छ 2033-34 सालको सर्वे नापीमा होइन हजुर यो के त उग्रतारा क्षेत्र विकास समितिले लाल पूर्जा पाउनु पर्यो के ती जसले तिनी कमाइराखेका छन् तिनीहरूले पाउनु पर्यो भनेर हामीले भने हामीलाई उनीहरूले उठीवास गर्यो त्यो गर्यो भने तिनीहरूको त्यो खालि हामीलाई दिने काम मात्र हो हामीले उठीवास कसैको पनि गरेका छैनौँ अब घर र जमिनको कर तिर्न कसले अनुमति दियो उनीहरूलाई त्यो पनि वर्षौँदेखि उनीहरूले तिरिरहेका छन् त्यसमाथि उनीहरूलाई जोताहा पूर्जा चाहिँ कसले दियो त त्यो उनीहरूसित के छ भन्ने कुरा मलाई थाहा छैन हजुर मलाई धेरै त्यो जानकारी पनि छैन होइन हजुर हामी त अब यो उग्रताराको नाममा यो गुठी कायम भया हुनाले 32-33 सालको गुठी कायम भया हुनाले मात्र हामीले त्यो लाल पूर्जा पाऊ भनेर हामीले जिल्ला त्यो अदालतमा हामीले मुद्दा गरेका हौँ उनीहरूलाई उठीवास त्यो गर भनेर हामीले केही पनि गरेका छैनौँ हामीले लाल पूर्जा पाए पनि उनीहरूबाट हामीले तपाईँले यहाँ उठ्नुपर्छ होइन तपाईँले गर्नुपर्छ भनेर पनि भनेको छैन तपाईँले जो परम्परागत अनुसारले उहाँले त्यो रीतिरिवाज अनुसार त्यो जुन दिया हो त्यही अनुसार उहाँले उपभोग गर्न सक्नुहुन्छ त्यसमा के जुन मात्रै छैन हजुर अब आफूहरूमाथि एक्कासी आएर षड्यन्त्र भयो भन्दैछन् यो विशेष गरी जमिन भोगचलन गर्नेहरू त्यसो भए तपाईँहरूले षड्यन्त्रै गर्न खोजेको हो त उनीहरूले भने जस्तो के बुझ्ने यो षड्यन्त्र बिल्कुलै होइन यो खालि यो लगाउने लान्छना मात्र हो तिनीहरूलाई विभिन्न यहाँका त्यो मान्छेहरूले उचाउने काम गरे हो उनीहरूलाई कुनै षड्यन्त्र गर्ने उनीहरूलाई उठीवास गर्ने कुनै हाम्रो उग्रतारा क्षेत्र विकास समितिको त्यो उयो छैन हजुरको अनि तपाईँहरूले अदालतमा निवेदन दिनुभएको छ लाल पूर्जा पाउँ भनेर त्यसो हो भने त उहाँहरूको उठीवास लगाउन खोजिएको भन्ने त बुझ्न कठिन भएन नि त होइन उग्रतारा क्षेत्र विकास समितिको उग्रतारा दिदीको गुठी जमिन उग्रतारा नखोजेर कसले खोज्ने हो त्यो त खोज्न पाउनु पर्यो नि हजुर हामीले खान त उनले खाइरहेछ कहिले खाइरहेछ हामीलाई त्यो उनीहरू त्यो सरोकारको विषय भएछ त्यो 32-33 सालको उग्रताराको नाउँमा फिल्ड बुक कायम भएका जमिन छ त्यो जमिनलाई हामीले खोज्ने हाम्रो धर्म हो नि हजुरको हजुर अब तपाईँहरूको पक्षमा ओडा पनि छैन स्थानीय सरकार पनि छैन विशेष गरी जो त्यहाँका गुनासो गर्ने व्यक्तिहरू हुन् उनीहरूको पक्षमा यति बेला स्थानीय सरकार पनि देखियो नि त स्थानीय सरकारले त्यो नभएपछि के भयो हामी त सम्मानीय न्यायालयमा गएका छौँ होइन न्यायालयले जे सरोकार गर्छ उनीहरूको नाउँमा त्यो दर्ता गर्ने लाल पूर्जा दिइदिन्छ भने हामीलाई के हाम्रो टाउको दुखाएको काम भएन विकास समितिको नाउँमा दिन्छ भने त्यो पनि हाम्रो राम्रै कुरा भयो यसरी त्यो स्थानीय सरकारको त्यही स्थानीय वडा अध्यक्षले जस्तो कि त्यो गुठी जमिन त्यो गगनसिंह भण्डारीको बाजेको नाउँमा भएको जमिनलाई गुठीमा हुनुपर्छ भनेर त्यही खडकसिंह बोराले उति बेला अदालतमा मुद्दा गर्यो अहिले त्यो उग्रतारा देवीको नाउँमा भएको जमिनलाई त्यो व्यक्तिको नाउँमा हाल्नु पर्यो भनेर उहाँले त्यसरी गर्नुभएको छ त्यस्तो पनि हुन्छ क्या त्यही ठाउँमा गगनसिंह भण्डारीको नाउँमा बाजेको नाउँमा भएको जमिनलाई त्यो राउतोली गुठी क्षेत्र विकास समितिको नाउँमा हुनुपर्छ भनेर उहाँले अदालतमा मुद्दा गर्नुभयो उहाँलाई त्यो नामसारीको सिफारिस पनि दिनु भएन अहिले उग्रताराको जमिन उग्रतारा देवीको नाउँमा भएको जमिनलाई उहाँले त्यो स्थानीय मान्छेहरूको नाउँमा हाल्न मिल्छ त्यो जनप्रतिनिधि त्यस्तो पनि गर्न मिल्छ अब स्थानीय सरकारले के भनिरहेको छ विशेष गरी वडा अध्यक्षले के भन्नुभएको छ भने 2033 सालमा फिल्ड बुकमा भएको जग्गालाई अहिले उग्रतारा क्षेत्र विकास समाजले एकाएक आफ्नो भएको भनेर भन्नु चाहिँ दुःखद भएको त्यो स्थानीय नागरिकमाथि अन्याय भएको भनेर वडा अध्यक्षले पनि बताउनु भएको छ विशेष गरी 2033 सालदेखि फिल्ड बुक कायम रहेको जग्गा एकाएक आएर तपाईँहरूले त्यसमा दावी गर्नु र अदालतसम्म त्यो निवेदन दिनु यो त्यहाँका भोगचलन गर्ने स्थानीय नागरिकमाथि चाहिँ अन्याय भयो भन्ने किसिमको उहाँहरूको प्रतिक्रिया छ जस्तो कि हामीले 32-33 सालको फिल्ड बुक कायम भएको जमिनलाई हामीले त्यो न हडप न उग्रतारा क्षेत्र विकास समिति गएर त्यो त्यहाँ बस्ने हो न अरू बस्ने हो के त त्यो कमाइराखेका मान्छेको नाउँमा त्यो जमिन हुनु पर्यो के उग्रतारा क्षेत्र विकास समितिको नाउँमा हुनु पर्यो भनेर हामीले त्यो मालपोत कार्यालयलाई गर्दाखेरि मालपोत कार्यालय आलटाल गरे हुनाले मालपोत कार्यालयको नाउँमा हामीले सम्मानीय अदालतमा हामीले निवेदन दिएका हौँ
हामीले कुनै व्यक्तिको नाउँमा कुनै वडा अध्यक्षको नाउँमा कसैको नाउँमा हामीले निवेदन दिए होइन कि हामीले केवल त्यो मालपोत कार्यालय डोलधुराको नाउँमा दिएको निवेदन। हस्, समय र जानकारीका लागि धन्यवाद। म यहाँसँग यस विषयमा थप आगामी दिनमा फेरि पनि कुराकानी गर्ने प्रयत्न गर्नेछौँ। यो विषयलाई हामी फलोअप गर्नेछौँ। अध्यक्षज्यू, यहाँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शक पनि यसै विषयमा थप कुराकानी गर्नका लागि यति बेला हामीसँग अमरगढी नगरपालिकाका मेयर विश्वेश्वर प्रसाद ओझा टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी यस विषयमा थप कुराकानी गर्छौँ। मेयर साहब, स्वागत छ यहाँ कार्यक्रममा। धन्यवाद, नमस्कार। अब वर्षौँदेखि भोग्दै आएको जमिनको कर पनि बुझाउँदै आएका छन्, त्यसमाथि कर पनि बुझ्ने, अनि अहिले आएर चाहिँ यो जमिन तिमीहरूको होइन भन्दै उठाउन पाइएला र? स्वाभाविक रूपमै त्यो जग्गाका विषयमा मैले पनि अध्ययन गर्दै जाँदा त्यहाँ पुस्तौँदेखि बसेका स्थानीय नागरिकहरूलाई 2033 सालको नापीका बेला अब उनीहरू अलि सोझा साझा पढे लेखेका नभएका कारण त्यहाँका जान्ने सुन्ने मुखियाहरूले जालमा पारेर उनीहरूलाई सूचना नदिएर गुठीको नाममा दर्ता गरेको देखिन्छ। यसो हुँदा पुस्तौँदेखि बस्दै आएका नागरिकहरूमाथि जो एकाएक यसरी अन्याय गरिँदैछ, यो वास्तवमै स्वीकार्य कदम होइन र उहाँहरूलाई उठाउन सम्भव पनि म चाहिँ देख्दिनँ। हजुर, अब गुठीको जमिन हो भने यसअघि नै किन पहल भएन? अर्थात् उनीहरूलाई जोताहा पूर्जा कसरी दियो र कर तिर्ने अनुमति पनि कसरी दियो भन्ने प्रश्न पनि उब्जिएला। के भन्न चाहनुहुन्छ? हो, स्वाभाविक रूपमै, किनकि यदि उनीहरू त्यो क्षेत्रका जान्ने सुन्ने भद्र भलादिमी बुढापाकाहरूसँग हामीले सल्लाह गऱ्यौँ, उहाँहरूसँग बुझ्यौँ भने पुस्तौँदेखि त्यो क्षेत्रमा बस्दै आएका छन्। हजुर, र त्यो नापी उग्रतारा क्षेत्र विकास समितिको नाममा 2033 सालमा मात्रै भएको देखिन्छ। अझ त्यसै क्षेत्र छेउछाउमा रहेको जमिन त्यहाँका अलिकति जान्ने सुन्ने मान्छेहरू मुखियाहरू आफ्नो नाममा राखेको र जो गरिब परिवार, दलित परिवार, विपन्न परिवारहरू बसेका छन् उनीहरूको जग्गा मात्रै क्षेत्र विकास समितिका नाममा राख्नु यो सरासर अन्याय हो, उनीहरूमाथिको विभेद हो भन्ने कुराहरू मैले राखेको छु। अब तपाईँले यसो प्रतिक्रिया दिइरहँदा विशेष गरी त्यहाँका स्थानीय नागरिकले के भनिरहेका छन् भने अमरगढी नगरपालिका जहाँ हामीले कर बुझाउँदै आएका छौँ, तिरेका छौँ, त्यस अमरगढी नगरपालिकाले पनि आफूहरूको समस्यामा त्यति चासो दिएन भन्ने उहाँहरूको गुनासो छ। यो गुनासोलाई कसरी लिनुहुन्छ? होइन, स्वाभाविक रूपमै त्यहाँ क्षेत्र विकास समितिले उनीहरूमाथि अन्याय नै गरेको छ, विभेद गरेको छ, यसमा कुनै दुई मत नै छैन। अहिले पनि उग्रतारा क्षेत्रभित्र रहेको उग्रतारा मन्दिरबाट 100 मिटर टाढा रहेको जमिन विभिन्न व्यक्तिका नाममा त्यहाँको स्थानीय समुदायहरूले क्षेत्र विकास समितिले निर्णय गरेर विभिन्न मान्छेहरूलाई घरेडी वितरण गरेको देखिन्छ र घर निर्माण गर्दै गरेको छ भने जो पुस्तौँदेखि बस्दै आएका दलित गरिब परिवारहरू हुन् उनीहरूलाई उठाउने कुरा सरासर गलत हुन्छ र हामी यो विषयमा पटक पटक छलफलमा पनि बसेका छौँ र यसमा अमरगढी नगरपालिकाको प्रष्ट रूपमा धारणा वर्षौँदेखि बस्दै आएका नागरिकहरूलाई उठाउन सकिँदैन भन्ने हो। अब मेयर साहब, उग्रतारा क्षेत्र विकास समितिले पनि लाल पूर्जा पाऊँ भन्दै जिल्ला अदालतमा निवेदन दिएको छ। अर्कोतर्फ स्थानीयहरूले पनि भोगचलनका आधारमा जमिनको लाल पूर्जा पाउनुपर्ने भन्दै अदालतमा निवेदन दिएका छन्। यो विषय अदालतसम्म पुगिसकेको अवस्था छ। यो अवस्थामा तपाईँले त्यहाँका नागरिकमाथि अन्याय भइरहेको छ भनेर ठहर गरिरहँदा अब ती नागरिकहरू जसले यति बेला हेरिरहनु भएको छ, तपाईँको आवाज सुनिरहनु भएको छ, ती नागरिकहरूलाई आश्वस्त पार्ने, तपाईँहरूको उठिवास लाग्दैन है भनेर आश्वासन पार्नका लागि के भन्न चाहनुहुन्छ अन्तिममा? त्यो कदापि सम्भव पनि छैन। त्यो लामो समयदेखि उहाँहरू बसिराख्नु भएको छ। अहिले उहाँहरूलाई एकाएक सडकमा पुर्याउन खोज्ने कुराहरू यो बदनियतपूर्ण हो। त्यस कारणले गर्दा यो घटनामा, यो केसमा हिजो कुन कारणले त्रुटि भयो त्यसको अनुसन्धान गर्न, खोजबिन गर्न जरुरी छ। तर उनीहरूलाई त्यहाँबाट उठाउने कुराहरू सरासर गलत हुन्छ। हजुर, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। स्थानीय सरकारले यस विषयमा पहल गरिदियोस् र त्यहाँका नागरिकहरूले जुन गुनासो गरिरहेका छन्, पुस्तौँदेखि भोगचलन गर्दै आएको जुन जमिन छ, यो जमिनलाई लिएर जुन विवाद भएको छ यसको समाधान चाँडै निस्कियोस्। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकले यति बेला हामीसँग जोडिनु भएको थियो अमरगढी नगरपालिका डडेलधुराका मेयर हुनुहुन्थ्यो विश्वेश्वर प्रसाद ओझा। उहाँसँग हामीले कुराकानी गऱ्यौँ र स्थानीय सरकार पनि अन्याय भइरहेको छ, यो बदनियतपूर्ण ढङ्गले त्यहाँका नागरिकमाथि उठिवास लगाउने षड्यन्त्र भइरहेको छ भन्ने
पक्षमा रहेको छ र ती नागरिकको पक्षमा यति बेला स्थानीय सरकार पनि उभिएको अवस्था छ। हामीले मेयर साहबको कुराकानीको आशय पनि यही बुझ्यौँ। यो विषयलाई हामी फलोअप गर्नेछौँ भन्दै यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो समस्यासहित। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर सर, म यहाँ बालाजु गोलढुङ्गाबाट। कहाँबाट भन्नुभयो? बालाजु गोलढुङ्गा। बालाजुबाट। यहाँको शुभ नाम? मेरो सुमित्रा महर्जन। सुमित्राजी, के का लागि सम्झिनु भयो, के समस्यामा पर्नुभयो? हजुर सर, अस्ति के अरे 24 गते राति मेरो घरमा होइन 20-30 जनाको सम्म केटाहरू आएर खुकुरी रडहरू लिएर आएर एक्कासी हामीलाई खुकुरी रडहरू प्रहार गरो मेरो घरमा आएर होइन। हजुर। अनि हामीलाई घरभित्रैबाट पसेर कुट्दै तल झार्यो अनि त्यहाँबाट त्यो रडहरू खुकुरी हान्दै अनि सबै। दर्शकवृन्द, उहाँले जानकारी गराइराख्नु भएको थियो। अत्यन्त महत्त्वपूर्ण अनि संवेदनशील समस्याका विषयमा उहाँले जानकारी गराइरहनु भएको थियो। सुमित्रा महर्जन, उहाँसँगको टेलिफोन सम्पर्क यति बेला विच्छेद भएको छ र म उहाँलाई पुनः जोड्नका लागि अनुरोध गर्न चाहन्छु। बालाजुबाट सुमित्रा महर्जन हामीसँग जोडिनु भएको थियो। उहाँले आफूहरूमाथि केही गुन्डागर्दी भएको, कुटपिट भएको बारे आफ्नो समस्या राखिरहनु भएको थियो। उहाँको समस्या राखिरहनु भएको थियो त्यो कम्प्लिट भएको छैन। एकपटक फेरि उहाँलाई जोड्नका लागि अनुरोध गर्न चाहन्छु। दर्शकबिन, कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्याहरू भोगिरहनु भएको छ र समाजमा कुनै पनि गतिविधिहरू र स्थानीय सरकारका गतिविधिलाई लिएर तपाईँ खबरदारी गर्न चाहनुहुन्छ, केही गलत भइरहेको छ भन्ने तपाईँले महसुस गर्नुभएको छ र तपाईँसँग त्यस्ता केही तथ्य प्रमाणहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। ती विषयहरूको उजागर गर्नेछौँ र त्यसको पर्दाफास गर्नेछौँ र सम्बन्धित निकाय समक्ष त्यसलाई पुर्याउनेछौँ र सम्बन्धित निकायको त्यससँग सम्बन्धित रहेका प्रश्नहरूको जवाब हामी कार्यक्रम मार्फत लिनेछौँ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एन्सल नम्बर 98 015 72424 र भाइबर नम्बर 98 84 011 037 तपाईँले कल गर्न सक्नुहुनेछ र कुनै पनि जानकारीहरू तपाईँले गराउन सक्नुहुनेछ। तपाईँका जायज गुनासोहरूलाई सम्बोधन गराउनका निमित्त हामी सम्बन्धित निकायको प्रत्यक्ष रूपमा कार्यक्रममा जोडेर ध्यानाकर्षण गराउने कोसिस गर्नेछौँ। यति बेला सुमित्रा महर्जन पुनः हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँगको कुराकानी हामी पुरा गर्नेछौँ। मलाई जानकारी प्राप्त भएअनुसार फेरि उहाँको सम्पर्क यति बेला विच्छेद भएको छ, टेलिफोन सम्पर्क। दर्शक महानुभावहरू, तपाईँले कल गर्न सक्नुहुनेछ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। त्यसअघि यति बेला कोही दर्शक भने हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? सर, म सुनसरीबाट बोल्दैछु। नाम अलिक नखोलाम ल, एमएसीले थाहा पायो भने अलिक समस्या हुन सक्छ हामीलाई। सुनसरीबाट के भन्नुभयो? यहाँको शुभ नाम एकपटक फेरि बताउनुहोस् त। सर, नाम अलिक नखोलाउन प्रयास गरेको हामीले, एमएसीले थाहा पायो भने हामीले समस्या हुन्छ भनेर। ठिक छ, नाम भन्न चाहनुहुन्न भने ठिक छ, समस्या राख्नु होला। सर, हाम्रो समस्या के हो भन्दाखेरि हाम्रो अहिले 9 गते इक्जाम छ, चिकित्सा शिक्षा आयोगले लिन लागेको एमबिबिएस बिडिएस लगायतका मेडिकल प्यारामेडिकलको एक्जाम। हजुर सर, अहिले यो उचित समय नै होइन भन्नु हाम्रो गुनासो हो। भन्दाखेरि अहिले लामोदरीको सवारी साधन खुलेको छैन, नम्बर 1। हजुर, अहिले एक्जाम सेन्टर हाम्रो सुनसरीमै भएर पनि मैले सुनसरी रोज्न पाएको छैन, किन भन्दाखेरि मेरो डकुमेन्ट सबै काठमाडौँमा छ। हजुर, अब काठमाडौँ जानु पर्यो अनि डकुमेन्ट लिनु पर्यो अनि बल्ल दिनु पर्यो। अर्को कुरो, काठमाडौँमा होस्टेलमा छ, होस्टेल बन्द छ। तपाईँहरूको एक्जामको तालिका सार्वजनिक भइसकेको छ र कति गतेदेखि तपाईँहरूको एक्जाम तोकिएको छ? 9 गतेदेखि सुरु छ। 9 गतेबाट सुरु हुने भनेको छ। अब तपाईँहरूले यो समस्या राख्नुभयो होला सम्बन्धित ठाउँमा, होइन? सम्बन्धित ठाउँमा राखेको छ हामीले। उहाँहरूले भन्नुहुन्छ यो हाम्रो सरकारको विषय होइन, तपाईँहरूले मिलाउनुहोस्, आफै समस्या समाधान गर्नुहोस्, एक्जाम दिन मन छैन भने नदिनुहोस् भनेर सिधै भन्नुहुन्छ। त्यस्तो इरेस्पोन्सिबल रेस्पोन्स छ उहाँको। हामीले भनेर कामै छैन, हामीसँग प्रशस्तै कल रेकर्डिङ पनि छ सर एमएसीको। अब कति जति विद्यार्थीहरू तपाईँले जुन समस्या राख्नु भएको छ, तपाईँको जस्तै समस्या, तपाईँको जस्तै मत राख्ने विद्यार्थीहरू कतिजना हुनुहुन्छ? किनभने केही विद्यार्थीहरूले त परीक्षा हुनुपर्दछ जसरी पनि भन्ने किसिमको मत राखिरहेका छन्। हिजोको कार्यक्रममा हामीले टियुको विषयलाई पनि समावेश गरेका थियौँ। सर, यो कुरा पनि सही हो। उहाँहरूले भन्दै हुनुहुन्छ यो इक्जाम छिटोभन्दा छिटो हुनुपर्छ, किन भन्दाखेरि उहाँहरू सहरमा बस्नु भएको छ, उहाँहरू इक्जाम सेन्टर नजिकै बस्नु भएको छ। उहाँहरूले अरू विद्यार्थीहरूको पीडा सरकार भएन, आफ्नो बारेमा सोचेर भन्नुभएको उहाँले।
तर एउटा कुनै पनि परीक्षा प्रणालीको सबैभन्दा मेन मकसद भनेको कुनै पनि विद्यार्थीलाई एक्जाम दिनबाट वञ्चित गर्नु हुँदैन भनेर हो। तर यो अवस्थामा कुनै पनि विद्यार्थी एक्जामबाट वञ्चित हुँदैन भनेर सुनिश्चित गर्नै सक्दैन एनसीले। अहिले स्टुडेन्टको एक्जाम छुट्छ 100%। डकुमेन्ट नै हातमा छैन भने एक्जामको लागि एलिजिबल नै भएन स्टुडेन्ट त। हजुर, नम्बर 1। तर जुन स्टुडेन्टले अहिले छिटोभन्दा छिटो एक्जाम हुनुपर्छ भन्दैछन् उहाँ स्टुडेन्टहरूले पनि इयरलस गर्नुभएको, हामीले पनि इयरलस गरेको हो। हामी पनि 3 वर्षदेखि कुदाछौँ यो एक्जामको लागि। हामी एक्जाम दिनको लागि तयार नभएको होइनौँ, तर एक्जाम दिनको लागि सिस्टमेटिक वे त हुनु पर्यो नि। जबरजस्ती विद्यार्थीले आएर एक्जाम दियो भनेर शारीरिक मानसिक तनाव दिएर टाढोको विद्यार्थीहरू कसरी आइपुग्छन् सर? अहिले होटेल लजे सबै बन्द छ, बस्ने कहाँ थाहै छैन। हो, धेरै कुराहरूको समस्या छ। यो समस्या तपाईँले राख्नुभयो, धेरै धेरै धन्यवाद। सम्बन्धित निकायको ध्यान आकर्षण हामी गराउने क्रममै छौँ। हिजो पनि हामी त्रिवी विश्वविद्यालयले निकालेका विभिन्न तहका परीक्षा तालिकाहरूलाई लिएर जुन विद्यार्थीहरूको असन्तुष्टि छ यस विषयमा सम्बन्धित निकायसँग हामीले कुराकानी गरि नै रहेका छौँ। विद्यार्थीहरूको यो समस्यालाई पनि हामी ध्यानमा राख्दै यो विषयलाई फलोअप गरिरहेका छौँ। देशभरका विद्यार्थीहरूबाट यति बेला गुनासो आइरहेको छ। तपाईँले गुनासो राख्नुभयो, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, हिजोको कार्यक्रममा पनि हामीले त्रिवी विश्वविद्यालयले निकालेका परीक्षा तालिकाहरूलाई लिएर जुन अहिले विद्यार्थीहरूले असन्तुष्टि व्यक्त गरिरहेका छन् र स्वास्थ्य सुरक्षाको प्रत्याभूति गराउनुपर्ने माग गरिरहेका छन्, यो विषयमा हामीले हिजोको कार्यक्रममा शिक्षा मन्त्रालय, अभिभावक सङ्घ लगायत केही विद्यार्थीहरूसँग पनि कुराकानी गरेका थियौँ। यद्यपि त्रिभुवन विश्वविद्यालयका सम्बन्धित निकाय समक्ष भने हामीले यो समस्यालाई पुर्याउन खोज्दा उहाँहरूसँग हाम्रो सम्पर्क हुन सकिरहेको छैन। कुनै पनि व्यक्तित्वहरू हाम्रो सम्पर्कमा आउनु भएको छैन। यद्यपि यो विषयलाई हामी फलोअप गर्नेछौँ। अहिले यो कोरोनाको समयमा विद्यार्थीहरूका लागि उचित समय होइन जाँच दिनका लागि, र विशेष गरी कतिपय जिल्लामा अझै पनि निषेधाज्ञा थपिएको छ र एक ठाउँबाट अर्को ठाउँमा विद्यार्थीहरू आउन जान सक्ने स्थिति छैन र भनेको अवस्थामा कोठा सहजै रूपमा पाउन सक्ने अवस्था पनि छैन। त्यसमाथि भ्याक्सिनको उपलब्धता हुनुपर्ने विद्यार्थीहरूले माग गरिरहेका छन्। नो भ्याक्सिन नो एक्जाम भन्ने किसिमको अडान उहाँहरूले राखिरहनु भएको छ र कतिपय विद्यार्थीहरूले भने हामीले जाँच दिन पाउनु पर्दछ भन्ने किसिमको माग पनि राखिरहेका छन्। यद्यपि स्वास्थ्य सुरक्षाको प्रत्याभूति गराएर मात्रै विद्यार्थीहरूलाई जाँचका लागि पहल गर्नुपर्ने भनेर यससँग सम्बन्धित रहेका सम्बन्धित निकायहरूले पनि आफ्नो आवाज उठाइरहेको अवस्था हो। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? दर्शक महानुभावहरू, यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको थियो, उहाँसँग कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? मलाई जानकारी प्राप्त भएअनुसार सुमित्रा महर्जन बालाजुबाट यसअघि हामीलाई कल गर्ने सुमित्रा महर्जन हाम्रो टेलिफोन लाइनमा पुनः जोडिनु भएको छ। सुमित्राजी सुन्दै हुनुहुन्छ? सुमित्राजी यहाँले सुन्दै हुनुहुन्छ? उहाँले मेरो आवाजलाई सुनिरहनु भएको छैन। मलाई जानकारी प्राप्त भएअनुसार तपाईँले टेलिभिजन अन गर्नुभएको छ सुमित्राजी? हजुर, सुनिरहेको छु सर। तपाईँले टेलिभिजन अन गर्नुभएको छ सुमित्राजी? हजुर, अन गरेको छु। त्यो टेलिभिजन अफ गरिदिनु होला, त्यस कारणले तपाईँको हाम्रो आवाज स्पष्ट रूपमा सुनिएको छैन, तपाईँले सुन्न सकिरहनु भएको छैन। कुराकानीका लागि केही अवरोध भइरहेको छ। टिभी अफ गरेर कुराकानी गर्नुहोला है त। बताउनुहोस् त सुमित्राजी, यहाँले आफ्नो समस्या राख्दै हुनुहुन्थ्यो, कम्प्लिट गर्नुहोस् त आफ्नो भनाइलाई। हजुर, यहाँ सुन्नुहोस् न। हजुर, गुन्डाहरू आएर राति 10 बजे राति आएर खुकुरी रडहरू बोकेर आएर यहाँ हामी माथि मेरो घरमा यहाँ खुकुरी प्रहारहरू गरेको छ होइन। हजुर, कहिलेको घटना हो यो? अस्ति 24 गते रातिको। 24 गते राति भनेको असार 24 गते? हजुर हजुर, असार 24 गतेको हो। अनि त्यसरी घरभित्रै आएर त्यसरी गुन्डाहरूले कुटपिट गरेर हामीलाई खुकुरीहरू रडहरू प्रहार गरेछ मेरो छोरामाथि। अनि त्यहाँबाट अनि हामीलाई कुट्दै कुट्दै तल रोडमा झार्यो। रोडमा झारेपछि अनि त्यहाँ कति गाउँको मान्छेहरू उठेर हामी बसेको सर। अनि
अनि रन्डीको छोरा के भनेर दुनियाँ मुख छाडेको छ सर, हामीलाई त्यसरी कुटेको छ। अनि बाल अनि सबै केटा। अब सुमित्राजी केही रेसिपी थियो पहिला, केही रेसिपी थियो अथवा यो झगडा यो कुटपिट चाहिँ किन गरियो त तपाईँहरूमाथि एक्कासी? रेसिपी त कस्तो भन्दा पनि सर, अब रेसिपी त त्यस्तो होइन। त्यो एउटा आकाश भन्ने केटा चाहिँ सर्लाही जिल्लामा बस्ने केटा हो होइन। हजुर। अनि त्यो पोहोर लकडाउनको बेलामा अनि अब मेरो छोरासँग चिनाजानी भएको भएर अनि त्यसले त्यो लकडाउनको बेलामा गाडी चल्दैन, साथी अब कहाँ जानु कहाँ बस्नु भन्नु। अनि मेरो छोराले अनि मेरै घरमा बस्नु न त भनेर अनि राख्यो। 1 महिना बसेको केटा हो त्यो आकाश तामाङ भन्ने केटा। हजुर। अनि पछि लकडाउन खुलेर त्यो घर गइसकेपछि मेरो छोरालाई त लौ एउटा बिना कारण त्यत्तिकै छातीमा गोली हान्छु, तेरो घर बम ल्याएर उडाइदिन्छु भनेर धम्काइरहन्थ्यो के सर, त्यसले मैले नि सुनेको होइन। हजुर। अनि पछि त्यसको नम्बरमा अनि फोन लगाएको, फोनै नलाग्ने बनायो त्यो आकाश तामाङ भन्नेले। अनि पछि त्यसलाई 8-9 महिनापछि भेट्यो कि यहीँ हाम्रो गोलढुङ्गादेखि उतापट्टि मेरो छोराले। हजुर। अनि तैँले मलाई के कारणले छातीमा गोली हान्छु भनिस्, किन मार्छु भनिस् साथी भनेर मेरै घरमा राखेँ। तँलाई दुःख पर्दाखेरि फेरिमा हामीले पोहोर लकडाउनको बेलामा अनि अहिले पछि मलाई मेरो घरबाट गइसकेर मलाई मार्ने धम्की दिइस् किन हो, मेरो घरमा हिँड, मेरो घरमा मम्मीसँग गएर कुरा गर, हेर साथी भनेर उसले त्यो साथीको घरमा त्यो केटा अस्ति आएर बसेको साथीको घरमा गएर त्यो मेरो छोराले भन्दाखेरि अनि ठुल्ठुलो कुरा गरेछ कि सर। अनि मेरो छोराको पाला 2 थपड लगाइदिएको रहेछ। त्यो मान्छे पनि म झिकाउँछु होइन। त्यो ठिक छ। अब यो त बुझ्यो सुमित्राजी। अब तपाईँहरूले यति भइसके पछाडि प्रहरीमा उजुरी गर्नुभयो त? प्रहरी समक्ष तपाईँहरू पुग्नुभयो? अनि त्यही त। अनि अरू सबै न्युज त्यही हो सर। अनि पुलिस बोलाएर अनि सबै केटाहरू भागो। अनि पुलिस एउटा केटा समात्न भ्यायो हामीले। अनि एउटा केटालाई पनि त्यहाँ राखेको, हाम्रो सबुत प्रमाण यही हो, त्यो आकाश भन्ने भागो भनेर पुलिसलाई दिएको। 2 दिन राख्यो त्यो केटालाई। अनि 24 घन्टा छोड्नु मिल्छ, 24 घन्टादेखि उता हामीले छोड्ने हो भनेर भन्यो। पुलिसहरूले पनि हाम्रो कुराहरूलाई स्योरै दिएन सर। हजुर। हामी भिडियो पनि पठाइदिन्छौँ सर, हेर्नु हामी माथि अन्याय अत्याचार भएको छ सर। कहाँ उजुरी गर्नुभएको थियो? कुन? बालाजु चौकी सर। बालाजु चौकीमा? हजुर। अनि 24 घन्टा नपुग्दै छोडियो? छोडिदियो। अनि तारिखमा छोड्नेको भनेर भन्नुभयो उहाँहरूले। अनि अहिलेसम्म त्यो केटा तारिखमा पनि आएको छैन। अनि अब अहिले पनि निरन्तर तपाईँहरूलाई त्यस्तो किसिमको डर धम्की दिने त्यो केही त्यस्तो भइरहेको छ? भइरहेछ सर। आज पनि घरभित्रै छिरेको त्यो मान्छेहरू। अनि कुकुरले लखड्दै गयो। अनि हामी पनि सबैजना बाहिर निस्क्यौँ। अनि तिनीहरू कता भागो। अनि हामीलाई त्यसरी मार्छु काट्छु भनेर घरमै खुकुरी परार गर्न आएको छ। तपाईँहरूले हाम्रो यो उसलाई हेर्दै हाम्रो केसलाई हेर्नुहुन्न सर, के हो यस्तो भन्, त्यो केटा पनि छोडिदिनु भयो भन्दाखेरि पनि हाम्रो कुरै सुन्नु मान्नुहुन्न सर। हस्, हामी प्रहरी समक्ष बुझ्ने कोसिस गर्नेछौँ। भनेपछि ती जसले कुटपिट गरेका हुन् ती कुटपिट गर्नेहरूको आतङ्क अझै पनि जारी छ हैन त? हजुर। हस्, हामी प्रहरीसँग यो विषयमा बुझ्ने कोसिस गर्नेछौँ। समय र जानकारीका लागि तपाईँले गुनासो राख्नुभयो, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, यस विषयमा प्रहरीको गम्भीर रूपमा ध्यान आकर्षण होस्, हामी यही चाहन्छौँ। सुमित्रा महर्जनजीले अहिले भर्खरै जुन हिसाबले आफ्नो समस्या राख्नु भएको छ, अहिले पनि निरन्तर रूपमा विभिन्न किसिमका धम्कीहरू दिने, आतङ्क मचाइरहने किसिमको उहाँले जो कुटपिट गर्ने व्यक्तिहरू हुन्, गुन्डागर्दी गर्ने व्यक्तिहरू उहाँले गरिरहेको भनेर जानकारी दिनुभएको छ। यद्यपि प्रहरीसँग पनि हामी बुझ्ने कोसिस गर्नेछौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यति बेला सांसद विकास कोषको उद्देश्य भनेको जनता र सांसद बीच रहेको सम्बन्धलाई प्रगाढ बनाउन, जनताको प्राथमिकताको क्षेत्रलाई महत्त्व दिएर अगाडि बढ्नु र विकास गर्नु थियो। तर सांसद विकास कोषको दुरुपयोग भएको विगतको इतिहास छ। सांसद विकास कोषको रकम दुरुपयोग भएको तथ्य सुदूरपश्चिमको कञ्चनपुरमा पनि फेला परेको छ। सांसद विकास कोषबाट गरिएको 30 लाखको काम 30 दिन पनि टिकेन। प्रसङ्ग हो सडक निर्माणको। कञ्चनपुरको बेदकोट नगरपालिका वडा नम्बर 1 र 2 जोड्ने हात्तीथलादेखि मुक्ति जाने सडक वर्षाले क्षति पुर्याएको छ, अर्थात् पानीले बाटो नै बगाइदिएको छ। नरबहादुर धामीको संसद विकास कोषको रकमबाट स्तरोन्नति गरिएको यो सडक एक निर्माणका क्रममा विशेष गरी लापरवाही भएपछि 1 महिनामै क्षति पुगेको स्थानीयको भनाइ छ। तिनै स्थानीयको गुनासोका आधारमा कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
सांसद नरबहादुर धामीको संसद विकास कोषको 30 लाख रकमबाट कञ्चनपुरको बेदकोट नगरपालिका वडा नम्बर 1 र 2 जोड्ने हात्तीथलादेखि मुक्ति जाने बाटो स्तरोन्नति गरिएको थियो। तर 2.1 किलोमिटर यो बाटो 1 महिनामै वर्षाले बगाइदिएको छ। उपभोक्ता समिति मार्फत बाटो बनाए पनि कल्भर्ट हाल्ने ठाउँमा ग्राभेल हालेर सडक बनाउँदाको परिणामस्वरूप सडकको दुर्दशा भएको स्थानीयको भनाइ छ। प्राविधिकका अनुसार 4वटा ठाउँमा 8वटा कल्भर्ट हाल्नुपर्ने थियो, तर त्यहाँ 3वटा ठाउँमा 8वटा कल्भर्ट हालियो। अहिले यो सडकमा गरिएको ग्राभेल नै वर्षाले बगाइदिएको छ। स्तरोन्नति भएको 1 महिनामै सडकको अवस्था दयनीय बनेपछि अहिले स्थानीयलाई गाउँ र बजार ओहोर दोहोर गर्न निकै कठिन भएको छ। अहिले बाटोमा सवारी साधन चल्न सकिरहेको छैन। 30 लाख ने मन लगानी लाग्यो। रोड 5 पैसा छैन हजुर। अब उयो न होम पाइप हाल्नु भन्ला थियो, होम पाइपलाई नै हालिदियो। अब कसो गद्दी के गद्दी मैले कहाँ जाने? हेर विचार त गद्दु पऱ्यो नि। कच्ची बाटो भयो, एक त ग्राबिल हेल्परलाई ढङ्गल नयाँ बनाउन रे, पढा मात्र खिच्ता रे ब बनाया त देखिन्न रे त नयाँ रे खाना रे ब यो सही हो। ब बजेट पास हुन्न रे, ब फ्री गयो त्यो बाटो। सडकलाई पिच गरेपछि राम्रोसँग रोलर लगाएर दबाइदिनु पर्ने र सडकको डेन्सिटी नापजाँच गर्नुपर्ने हुन्छ। तर यो सडक निर्माण गर्दा यतिसम्म पनि ध्यान पुर्याइएन। अब सडकको पुनर्निर्माण गर्नुपर्ने स्थानीयको माग छ। स्थानीयहरूलाई आवाजाही गर्ने समस्या भइरहेको हुनाले त्यो ठाउँमा रिपेयरिङ हुनु पर्यो। दोस्रो कुराहरू जुन प्रकारको बाटोको काम भइरहेछ त्यो नियम अनुसार र गुणवत्ता अनुसार काम भएन र त्यसमा सम्बन्धित निकायहरूको ध्यान जाओस् र जसले पनि यो उपभोक्ता समिति मार्फत या जो पनि निर्माण भएको उहाँहरूले पनि यसको जवाबदेही हुनुपर्छ भन्ने हाम्रो धारणा छ। यता सडक निर्माण गर्दा उपभोक्ता समितिले कृत्य हस्ताक्षर गरेर कार्य सम्पादन गरेको समेत जनप्रतिनिधिले नै बताइरहेका छन्। दर्शक महानुभावहरू, सांसद विकास कोषको 30 लाखको काम 30 दिन पनि टिकेन। यति बेला यो सडकको दुर्दशाको विषयमा थप कुराकानी गर्न हामीसँग स्थानीय लोकेश धामी धानुक जोडिनु भएको छ। उहाँसँग कुराकानी गर्छौँ, त्यस पछाडि सम्बन्धित निकायका व्यक्तिहरूसँग यसबारे कुराकानी गर्नेछौँ। लोकेशजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद सर, नमस्कार। अब लोकेशजी, यो सडकको दुर्दशा यस्तो भयो, विशेष गरी उपभोक्ता समिति मार्फत निर्माण गरियो, निर्माणका क्रममा के कस्तो लापरवाही भएको थियो? तपाईँहरू त्यहाँको स्थानीय हुनुहुन्छ, यसबारे थप जानकारी गराउनुहोस् न। यसबारेमा सर, अब निर्माण भइसकेपछिको कुरा हो। हाम्रो जुन प्रकारको गुणस्तरीय हुनुपर्ने छ त्यो खासै भएको देखिन त्यसमा बाटोमा। हजुर। अनि त्यसको कम्पेरिसन प्लस त्यो जुन डेन्सिटी हुनुपर्ने हो त्यो ग्राभिलको पानी पिचको, हजुर, त्यो मापदण्डअनुसार भएको छैन भन्ने जनताहरूको गुनासो छ त्यहाँ। हजुर। अनि एक दुई ठाउँमा भत्किएको पनि छ, खोलातिर त्यहाँ त्यो कल्भर्ट बन्ने भन्दै गरेको त्यो कल्भर्ट नबनेर त्यत्तिकै नर्मल ग्राभिङ भएको हुँदाखेरि त्यो खोलाले बगाएर सबै त्यो बाटो अब त्यो कनेक्सन कट भएको भनौँ। अब लोकेशजी, सडक निर्माण गर्दा उपभोक्ता समितिले कृत्य हस्ताक्षर गरेर यो डकुमेन्ट्सहरू मिलाएर त्यहाँ कार्य सम्पादन गरेको कुराहरू पनि आइरहेको छ, कतिको सत्यता छ? त्यसबारेमा सर अब स्थानीय जनताहरूको भनाइअनुसार त्यही छ। अब त्यो वडाको जनताहरू जनभेला भवन जुन हजुरको जुन लेखा परीक्षण गर्नुपर्ने हो, जनताहरूलाई भेला गराएर त्यो बाटो निर्माण भएको जुन बारेमा जानकारी गराउनु पर्ने हो त्यो कुरा भएन भन्ने जनताहरूको गुनासो छ त्यहाँ। हजुर। त्यसमा हामी पनि त्यही वडाको मान्छे हो, हामीलाई पनि केही जानकारी भएन अब कतिखेर त्यो जनभेला गराइयो। अब उपभोक्ता समितिले विशेष गरी त्यहाँका स्थानीय नागरिकले अब यसको पुनर्निर्माण हुनुपर्दछ भन्ने माग राखिरहँदा यो उपभोक्ता समितिको प्रतिक्रिया चाहिँ के छ? पुनर्निर्माण गर्छु भन्छ कि अथवा? त्यसबारेमा हजुरको हामीले वार्ड प्रमुखज्यूलाई हामीले अब लिखित भन्दाखेरि म भर्बली र अनि लिखितमा त हामीले अब गएनौँ, हामी दिने तयारी भइरहेको छ। त्यसमा उहाँ मार्फत उपभोक्ता समितिले त्यो जुन भत्कियो जुन बाटो खराब भएको छ त्यो ठाउँमा अब रिपेयर गरेर त्यसलाई सहजीकरण गर्नु पर्यो जनताको लागि भन्ने कुरा हामीहरूको माग हो। अब त्यो अब वार्ड प्रमुखजी मार्फत हामीले राखिसकेका छौँ त्यो। हजुर। हजुर। अब बाँकी उपभोक्ता समितिले पनि अब हाम्रो बैठक चाहिँ भएको छैन उपभोक्ता समितिहरूसित। हजुर। अब एकचोटि हामीले वार्ड प्रमुखजी मार्फत अब उपभोक्ता समितिमा एक्चुअली अब उपभोक्ता समितिमा कुन कुन मान्छेहरू छन् भन्ने कुरा पनि हामीलाई थाहा छैन एक्चुअलीमा भन्दाखेरि। अब जुन किसिमको यो
लोकेशजी, जुन किसिमको इस्टिमेट थियो त्यो इस्टिमेट अनुसार काम भयो कि भएन त? तपाईँहरूको जानकारीमा के छ? तपाईँहरू त्यहाँको स्थानीय हुनुहुन्छ होइन? हजुर, अब जुन प्रकारको इस्टिमेट हुनुपर्ने छ, जो मापदण्ड अनुसार जुन डकुमेन्टमा जुन प्रकारले हुनुपर्ने हो त्यो प्रकारको चाहिँ काम भएन भन्ने जनगुनासो हो। हजुर, हस्, यो समय र जानकारीका लागि धन्यवाद। तपाईँले जानकारी गराउनु भएको छ। हामी उपभोक्ता समितिका अध्यक्षज्यूसँग पनि यसबारे बुझ्ने कोसिस गर्नेछौँ। तपाईँले गुनासो राख्नुभयो, धेरै धेरै धन्यवाद। थ्याङ्क यू सर। दर्शकबिन, यस विषयमा थप कुराकानी गर्नका लागि हामी टेलिफोन सम्पर्क गरिरहेका छौँ। उपभोक्ता समितिका अध्यक्ष गणेश धामीलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। यद्यपि उपभोक्ता समिति मार्फत निर्माण गरिएको यो सडक 30 लाख सांसद विकास कोषको रकमबाट स्तरोन्नति गरिएको हो, तर 1 महिना नपुग्दै वर्षाले बाटो नै बगाइदिएको छ। दृश्यमा हामीले देखाइ पनि सक्यौँ कि सडकको अवस्था अहिले कस्तो बनेको छ। बाटो नै वर्षाले बगाइदिएको अवस्था छ र स्थानीय नागरिकहरू ओहोर दोहोर गर्न सकिरहेका छैनन्। सवारी साधन चल्ने त कुरै भएन। दर्शकबिन, यस विषयमा थप कुराकानी गर्नका लागि हामी टेलिफोन सम्पर्क गर्ने कोसिस त गरिरहेका छौँ। यति बेला उहाँले हाम्रो टेलिफोन उठाउनु भएको छैन। मलाई जानकारी प्राप्त भएअनुसार उहाँको फोन उठिरहेको छैन। यद्यपि यो उपभोक्ता समितिले कृत्य हस्ताक्षर गरेर कृत्य कागजात मिलाएर यो निर्माण कार्य सम्पन्न गरेको भनेर स्थानीय नागरिकले बताइरहेका छन् र नाम नखोल्ने शर्तमा यति बेला जनप्रतिनिधिले समेत हामीलाई यो जानकारी गराएका छन्। यस किसिमको कृत्य काम त्यहाँ भएको छ र फलस्वरूप सडकको दुर्दशा, परिणामस्वरूप सडकको दुर्दशा त्यहाँ देखिएको छ, जुन हामीले दृश्यमा पनि दर्शकहरूलाई देखाइसकेका छौँ। प्राविधिकका अनुसार यो सडकमा 4वटा ठाउँमा 8वटा कल्भर्ट हाल्नुपर्ने थियो, तर 3वटा ठाउँमा 8वटा कल्भर्ट हालियो र त्यसबाहेक अन्य मापदण्डहरू पनि यो सडकमा पुरा गरिएन। उपभोक्ता समितिले जुन किसिमको इस्टिमेट गरिएको थियो, जुन मापदण्ड तोकिएको थियो, त्यो मापदण्ड पालना नगरेर, मापदण्डलाई ख्यालै नगरिकन यसरी निर्माण गरिँदा यो सडकको अवस्था यस्तो भएको छ। दर्शकबिन, 2.1 किलोमिटरको यो बाटो यति बेला वर्षाले बगाएपछि क्षति पुगेको छ। यस विषयमा हामी थप कुराकानी गर्ने कोसिस त गरिरहेका थियौँ, तर हाम्रो सम्पर्क यति बेला उपभोक्ता समितिका अध्यक्षज्यूसँग हुन सकिरहेको छैन। यद्यपि स्थानीय सरकारले पनि यसको पुनर्निर्माण हुनुपर्छ भनेर भनिरहेको छ। विशेष गरी वडा अध्यक्षज्यूले बताइरहनु भएको छ यसको पुनर्निर्माण हुनुपर्दछ भनेर। त्यहाँ उपभोक्ता समिति मार्फत गरिएको सडकमा लापरवाही भइरहेको छ भनेर जनप्रतिनिधिहरूले नै जानकारी दिइरहेका छन्। यो सांसद विकास कोषको रकम रहेको छ। यस विषयमा हामी कुराकानी गर्ने नै छौँ। यति बेला कोही दर्शक भने हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर सर, नमस्कार। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म कोटेश्वरबाट बोलेको। कोटेश्वरबाट। यहाँको शुभ नाम? मेरो शुभ नाम द्रोणराज। तपाईँको आवाज अलिकति स्पष्ट बुझिएन। यहाँको शुभ नाम? द्रोणराज सर। के समस्यामा पर्नुभयो, के का लागि सम्झिनु भयो? अब यस्तो छ कि सर, अब मेरो सब अब यो हजुरको यहाँ धेरै कुरा मेरो यहीँ आएर कुरा गर्नुहुन्छ सर। मलाई एकदम एकचोटि समय दिनुहुन्छ? के समस्या हो? तपाईँ समस्या भन्नुहोस् न, के समस्या? समस्या मेरो लामै समस्या छ, त्यहाँ बसेर हजुरहरूसित बसेरै कुरा गर्नुहुन्छ कि। हस्, तपाईँ भेटेरै भन्न चाहनुहुन्छ भने कृपया हाम्रो कार्यालय पानी पोखरीमा छ, काठमाडौँ स्थित पानी पोखरी। तपाईँ आएर आफ्ना समस्याहरू विस्तृत रूपमा हामीलाई कार्यालयमै भेटेर पनि राख्न सक्नुहुनेछ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, कुनै पनि समस्याहरू छन् भने तपाईँले हामीलाई प्रत्यक्ष रूपमा भेटघाट गरी आफ्ना समस्याहरू पनि हाम्रो कार्यालयमा आएर राख्न सक्नुहुनेछ, जसका लागि हाम्रो विशेष गरी हेल्प डेस्क पनि हामीले सञ्चालन गरिरहेका छौँ। निरन्तर रूपमा तपाईँका जायज गुनासोहरूलाई सम्बोधन गराउनका निमित्त, तपाईँका समस्याहरू सुन्नका निमित्त र त्यसलाई समाधान गर्नका निमित्त हामीले हाम्रो 24 हेल्प डेस्क 24 घण्टा सञ्चालन गरि नै रहेका छौँ। टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 980150 72424 र भाइबर नम्बर 98840110 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ र प्रत्यक्ष रूपमा तपाईँ भेटेर आफ्ना समस्याहरू राख्न चाहनुहुन्छ भने हाम्रो कार्यालयमा आएर पनि तपाईँ प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्याहरूबारे बताउन सक्नुहुनेछ। तपाईँको समस्याको संवेदनशीलतालाई बुझेर तपाईँका जायज गुनासोहरूलाई सम्बोधन गर्नका निमित्त र हामी तपाईँको समस्या समाधान गर्नका निमित्त मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ भन्दै आजका लागि यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। तपाईँले आफ्ना समस्याहरूबारे बताउन चाहनुहुन्छ र समाजमा भएका कुनै पनि गतिविधिबारे खबरदारी गर्न चाहनुहुन्छ भने हाम्रो 24 हेल्प डेस्कमा
सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजका लागि बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।